आर्थिक कार्यविधि ऐन 2074 को दफा 9 तथा प्रदेश सभा नियमावली 2074 को परिच्छेद 17 विनियोजन तथा अर्थ विधेयक सम्बन्धी कार्यविधिको नियम 132 को उपनियम 2 बमोजिम पूर्व बजेट छलफल प्रयोजनका लागि विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता तथा नीतिहरू सभा समक्ष प्रस्तुत गर्दछु। मान्य सभामुख महोदय, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको बलिदानीपूर्ण ऐतिहासिक सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई दिगो एवं संस्थागत गर्न जननिर्वाचित संविधान सभाबाट घोषणा भएको नेपालको संविधानले व्यवस्था गरेको सङ्घीय शासन प्रणालीको अवधारणा अनुसार गठित कर्णाली प्रदेशवासीको प्रतिनिधिमूलक यस सम्मानित प्रदेश सभा समक्ष आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू कर प्रस्ताव बाहेक प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस विशिष्ट अवसरमा गरिमामय प्रदेश सभा समक्ष आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गर्नु पूर्व लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय र कर्णाली प्रदेश स्थापनार्थ जीवन उत्सर्ग गर्नुहुने श्रद्धेय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस अवसरमा सम्पूर्ण आदरणीय अग्रज, शहीद परिवार, आन्दोलनका घाइते, अपाङ्ग तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। अतिक्रमित भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा जारी गरेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद सहित सबै पक्षको सहयोगमा उक्त भूमिमा आफ्नो नियन्त्रण शीघ्र मिल्ने विश्वास लिएको छु। कोभिड-19 को विश्वव्यापी महामारीबाट मुलुकभित्र र बाहिर अमूल्य जीवन गुमाउनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइका साथै सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यस रोगबाट सङ्क्रमित सम्पूर्ण व्यक्तिको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रदेश सरकारले सबै पक्षको सहयोग र समन्वयमा सुरुवातदेखि नै कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि लिएको रणनीति, प्रतिकार योजना र सक्रियताको कारणले हालसम्म यस प्रदेशमा सङ्क्रमणले महामारीको रूप लिएको छैन। यसको नियन्त्रणमा प्रत्यक्ष रूपमा खटिई अग्र पङ्क्तिमा रहेर काम गरिरहनुभएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको अथक मेहनतको उच्च प्रशंसा गर्दै समन्वय र सहयोग गर्नुहुने माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दल, राष्ट्रसेवा कर्मचारी, निजी क्षेत्र, नागरिक समाज, आम सञ्चार र समग्र आदरणीय जनसमुदायलाई धन्यवाद व्यक्त गर्दै निरन्तर सहयोगको लागि सबैसँग हार्दिक अपिल गर्दछु। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयन भइरहेको महत्त्वपूर्ण समयमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट हाम्रा विकास कार्यक्रमहरू प्रभावित भएका छन्। यसको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचारलाई प्राथमिकता दिँदै आर्थिक गतिविधिलाई नियमित बनाउनु हालको प्रमुख चुनौती रहेको छ। मैले आगामी आर्थिक वर्ष 2077-78 को बजेट निर्माण गर्दा समाजवाद उन्मुख आर्थिक संरचनाको आधार तयार गर्दै समुन्नत, समतामूलक र समृद्ध कर्णालीको भावी तस्बिरलाई सामुन्ने राखेर कोभिड-19 महामारीको तत्कालीन चुनौतीको सामना गरी दीर्घकालीन विकासको मार्गचित्र तय गर्ने दिशामा विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता केन्द्रित गरेको छु। माननीय सभामुख महोदय, कर्णाली प्रदेशमा समावेशी, दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्दै आर्थिक सामाजिक रूपान्तरण र सामाजिक न्याय कायम गर्न, स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार, जीवनस्तरमा रूपान्तरण र दिगो पूर्वाधार भन्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्ष 2077-78 को बजेट तर्जुमा गरिनेछ। यस दिशामा केन्द्रित भई अब म यस सम्मानित प्रदेश सभा समक्ष कर्णाली प्रदेश विनियोजन विधेयक 2077 मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले निर्देशित गरेको लोक कल्याणकारी राज्यको अवधारणा, नागरिकको मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तहरू, समाजवाद उन्मुख अर्थतन्त्र, सङ्घीय शासन प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहअस्तित्व, सहकारिता र समन्वय, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा सामाजिक न्याय सहितको
आर्थिक विकास र समृद्धिलाई आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको सिद्धान्तको रूपमा अङ्गीकार गरिनेछ। वार्षिक बजेट तर्जुमा गर्दा कर्णालीवासीको आकाङ्क्षा नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य, कर्णाली प्रदेश प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम, समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकाङ्क्षामा आधारित समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको सोच र प्रदेश सभा सदस्य निर्वाचनको लागि जनअनुमोदित चुनावी साझा घोषणापत्रमा ध्यान केन्द्रित गर्दै अनपेक्षित रूपमा देखिएको कोभिड-19 को प्रभावबाट सिर्जित विषम अवस्थालाई समेत मुख्य आधारको रूपमा लिइनेछ। नेपालको संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारका सूची, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतीकरण प्रतिवेदन, प्रदेश सरकारको कार्य जिम्मेवारी एवं प्राथमिकता, मन्त्रालयहरूको कार्यक्षेत्र, संस्थागत क्षमता र साधन स्रोतको उपलब्धताका आधारमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। बजेट प्रणालीमा विनियोजन दक्षता, कार्यान्वयनमा उत्कृष्टता र वित्तीय स्वच्छता कायम हुने गरी परिपूरणको सिद्धान्तका आधारमा उत्पादनमूलक र प्रतिफलयुक्त कार्यक्रम एवं आयोजनाहरूमा बजेट विनियोजन गरिनेछ। नागरिकहरूका बीच रहेका सबै किसिमका विभेदको अन्त्य गरी सामाजिक समावेशी विकास, सामाजिक संरक्षण एवं सुरक्षासहित आर्थिक सामाजिक समानता कायम गर्ने दिशामा बजेट तथा कार्यक्रम केन्द्रित हुनेछ। विकासमा सार्वजनिक, निजी, सहकारी एवं सामुदायिक क्षेत्रसँग अर्थपूर्ण एवं नतिजामूलक साझेदारी गरिनेछ। नवीनतम प्रविधिको प्रयोग गर्दै परम्परागत स्थानीय ज्ञान, सिप र जनशक्ति उपयोग गर्ने गरी बजेट तथा कार्यक्रम तय गरिनेछ। मान्य सभामुख महोदय, अब म आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमका उद्देश्यहरू प्रस्तुत गर्दछु। क. आधारभूत तथा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवाको थप विकास, विस्तार र संस्थागत सुदृढीकरण गरी विश्वव्यापी रूपमा देखिएको कोभिड-19 लगायतका महामारीको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचार क्षमता बढाउने र नियमित स्वास्थ्य सेवाका माध्यमबाट नागरिकलाई स्वस्थ राख्ने। कृषि, उद्योग तथा वन लगायतका क्षेत्रको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। शिक्षामा सबैको समान पहुँच प्राप्त हुने वातावरण तयार गरी जीवनोपयोगी प्राविधिक तथा व्यावहारिक शिक्षा प्रदान गर्ने। अर्थतन्त्रका सबै क्षेत्रको समावेशी एवं समन्वयिक विकासबाट रोजगारीका अवसरहरू वृद्धि गरी जीवनस्तरमा रूपान्तरण गर्ने। खाद्यान्न लगायत आधारभूत आवश्यकताका वस्तुहरूको भण्डारण र सहज आपूर्तिको व्यवस्था गर्ने। दिगो, गुणस्तरीय र रणनीतिक पूर्वाधारको विकास गर्ने। सार्वजनिक स्रोतको प्रभावकारी परिचालनका लागि प्राथमिकीकृत लगानी, आर्थिक अनुशासन, नवीन प्रविधिको उपयोग र प्रशासनिक सुधार गरी सुशासन कायम गर्ने। मान्य सभामुख महोदय, अब म विनियोजन विधेयक 2077 समावेश हुने बजेट तथा कार्यक्रमका प्राथमिकता तथा प्रमुख नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को महामारीबाट कर्णालीवासीलाई सुरक्षित राख्न स्वास्थ्य क्षेत्रमा आवश्यकता अनुसार अस्थायी पूर्वाधारको समेत शीघ्र विकास गरी अत्यावश्यक औषधि, उपकरण र स्वास्थ्य सामग्रीको उपलब्धता र सहज आपूर्तिको व्यवस्था मिलाउँदै यसको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचारको उचित प्रबन्ध मिलाइनेछ। स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच स्थापित गरिनेछ। यस क्षेत्रको दीर्घकालीन क्षमता विकासका लागि भौतिक पूर्वाधार, उपकरण एवं दक्ष जनशक्ति विकास गरिनेछ। कर्णालीवासीको स्वास्थ्य अवस्थाको प्रोफाइल तयार गर्ने कार्यको सुरुवात गरिनेछ। दुर्गम स्थानहरूमा दूर उपचार, टेलिमेडिसिन तथा घुम्ती उपचार सेवाको व्यवस्था मिलाइनेछ। कर्णालीवासीको खाद्य सम्पूर्णता कायम गर्न कृषि तथा पशुपन्छी पालनबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै व्यावसायिक कृषिको विकास गरी अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गर्ने गरी बजेट तथा कार्यक्रम तय गरिनेछ। वैज्ञानिक भूउपयोग नीति, भूमि व्यवस्थापन र भूमि बैंकको अवधारणा सहित आधारभूत कृषि उपजमा प्रदेशको
आत्मनिर्भरता विकास गर्ने नीति लिइनेछ। यस विषम परिस्थितिमा कर्णालीवासीलाई महामारी र भोकमारीबाट बचाउनु सरकारको पहिलो प्राथमिकता हुनेछ। नागरिकको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूति गर्न सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा खाद्यान्न लगायत अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिका लागि भण्डारण तथा उपलब्धताको व्यवस्था मिलाइनेछ। प्रदेशभित्र उपलब्ध युवा जनशक्ति, कोभिड-19 महामारीबाट स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार युवाहरूलाई उद्यमशील एवं स्वरोजगार बनाउन कृषि, उद्योग, पूर्वाधार र पर्यटन क्षेत्रको विकासमा केन्द्रित रही गरिबी निवारण गर्ने रूपान्तरणकारी बजेट तथा कार्यक्रम तयार गरिनेछ। सबै क्षेत्रको आबद्धता हुने गरी एकीकृत रूपमा मुख्यमन्त्री रोजगार कार्यक्रम लगायतका जीविकोपार्जन तथा उद्यमशीलता विकास हुने रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकलाई भोकमारीबाट बचाउन खाद्य आपूर्ति र श्रमको सम्मान गर्दै खाद्यान्नका लागि श्रम सहितको रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। साक्षर कर्णाली अभियानलाई निरन्तरता दिँदै राष्ट्रप्रति वफादार असल नागरिक निर्माण गर्ने दिशामा शिक्षा क्षेत्रका कार्यक्रमहरू केन्द्रित हुनेछन्। स्थानीय तहसँगको सहकार्यमा प्राविधिक, व्यावसायिक, रोजगारमूलक र जीवनोपयोगी शिक्षाको विकास गरिनेछ। भाषा, संस्कृति, साहित्य र कलाको संरक्षण र प्रवर्धन गरिनेछ। सडक लगायतका भौतिक पूर्वाधारको दिगो विकासका लागि सङ्घ र स्थानीय तहसँग समन्वय गरिनेछ। कर्णालीमा रहेको अपार जलस्रोतको बहुउपयोगमा जोड दिइनेछ। आधारभूत स्वच्छ खानेपानीको व्यवस्था, उत्पादन वृद्धिको लागि सिँचाइको व्यवस्था र ऊर्जा विकासलाई प्राथमिकता दिइनेछ। जलस्रोत क्षेत्रको विकासमा सार्वजनिक निजी साझेदारी नीति लिइनेछ। छरिएको र जोखिमयुक्त बस्तीलाई लक्षित गरी बस्ती विकास कार्यक्रम सञ्चालन गरिनेछ। सञ्चार तथा सूचना प्रविधिको पूर्वाधार विकासमा जोड दिइनेछ। उद्योग क्षेत्रको विकास गरी युवा वर्गमा थप उद्यमशीलता प्रवर्धन गरिनेछ। साना तथा घरेलु उद्योगको माध्यमबाट स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। बहुमूल्य जडीबुटीको दिगो सङ्कलन तथा प्रशोधनमा जोड दिँदै वन स्रोतको बहुउपयोग गरी आय आर्जन बढाइनेछ। विकासका क्रियाकलाप सञ्चालन गर्दा वातावरण संरक्षणको पक्षलाई समेत प्राथमिकता दिइनेछ। प्रदेशमा रहेको उच्च पर्यटकीय सम्भावनालाई उपयोग गरी आन्तरिक पर्यटनको एक प्रमुख आकर्षण केन्द्रको रूपमा विकास गर्ने तथा अन्तर्राष्ट्रिय पर्यटकको आगमन वृद्धि गर्न सांस्कृतिक पर्यटन र पर्यापर्यटनको विकास गरिनेछ। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। प्रतिफलयुक्त एवं प्राथमिकतापूर्ण विशेष परियोजनाहरू पहिचान गरी कार्यान्वयन गर्ने र अनुगमन मूल्याङ्कन गर्ने स्वचालित पद्धतिको विकास गरिनेछ। चालु र निर्माणाधीन अधुरा आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने गरी साधन स्रोतको परिचालन गरिनेछ। लैङ्गिक तथा सामाजिक आर्थिक गतिविधिमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने नीति लिइनेछ। लैङ्गिक मैत्री बजेट प्रणालीको माध्यमबाट महिला उत्थान, सशक्तिकरण र विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। दलित समुदायको शैक्षिक तथा आर्थिक स्तर उठाउन परम्परागत सिप संरक्षण गर्दै आर्थिक उपार्जनमा प्रयोग गर्ने एवं अन्य सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अल्पसङ्ख्यक, सीमान्तकृत, लोपोन्मुख राउटे, ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका नागरिकको हक हितको संरक्षण र सुरक्षा गर्ने गरी सामाजिक उत्तरदायी बजेट तथा कार्यक्रम ल्याइनेछ। माननीय सभामुख महोदय, समृद्ध कर्णाली निर्माणका भावी कर्णधारको रूपमा रहेका हाम्रा बालबालिकाको उज्जवल भविष्यका लागि शारीरिक, मानसिक र शैक्षिक क्षमता अभिवृद्धिका साथै उनीहरूको संरक्षण, विकास र सहभागिता सुनिश्चित गरिनेछ। अभिभावकविहीन तथा सडक बालबालिकाको सुनिश्चित भविष्यको लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। समुन्नत प्रदेश निर्माणको आधार र जनसाङ्ख्यिक लाभको रूपमा रहेको युवा जनशक्तिलाई सिपमूलक तालिम, उत्पादन र विकासमा सक्रिय सहभागी गराइनेछ। स्वस्थ नागरिक तयार गर्न र खेलको माध्यमबाट प्रदेशको पहिचान वृद्धि गर्न खेल पूर्वाधारको निर्माण, राष्ट्रिय प्रतियोगिता सञ्चालनको पूर्व तयारी तथा खेलाडीको वृत्ति विकासमा विशेष प्राथमिकता दिइनेछ। निजी क्षेत्रको लगानी आकर्षित गर्न आवश्यक नीतिगत, कानुनी तथा पूर्वाधार संरचनाको व्यवस्था गरी लगानी मैत्री वातावरण तयार गरिनेछ।
सहकारी तथा सामुदायिक क्षेत्रलाई स्थानीय उत्पादन प्रवर्धन र जीविकोपार्जन सुधारका क्रियाकलापमा परिचालन गरिनेछ। सङ्घ र स्थानीय तहसँगको समन्वयमा विपद व्यवस्थापनको लागि पूर्व तयारी, प्रतिकार्य, राहत र पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाढी, पहिरो, आगजनी लगायतका प्रकोपबाट पीडित परिवारलाई उचित राहत उपलब्ध गराइनेछ। विपद उद्धारमा स्वयंसेवी रूपमा सहभागी हुन नागरिकलाई उत्प्रेरित गराउनुको साथै आवश्यक प्रशिक्षण र सामग्री उपलब्ध गराइनेछ। सुशासन, विकास र शान्ति सुव्यवस्थाका लागि प्रदेश निजामती सेवा र प्रदेश प्रहरीको कानुनी व्यवस्था गरिनेछ। प्रदेशको एकल अधिकार र साझा अधिकारको विषयमा आवश्यक कानुन तर्जुमा गरिनेछ। आन्तरिक स्रोतको न्यूनता र सङ्घीय सरकारबाट प्राप्त हुने स्रोतमा समेत हुन सक्ने सङ्कुचनलाई मध्यनजर गरी आगामी आर्थिक वर्षमा उत्पादनमूलक र प्राथमिकतापूर्ण कार्यमा मात्र बजेट विनियोजन गरिनेछ। परिणाममुखी, प्रतिफलयुक्त, सहभागितामूलक, रोजगारमूलक र दीर्घकालीन प्रभाव पार्ने विकास परियोजना कार्यान्वयनमा विशेष जोड दिइनेछ। पुँजीगत खर्च क्षमता बढाउने, चालु खर्च घटाउने र प्रशासनिक खर्च कटाउने नीति लिइनेछ। अत्यावश्यक बाहेक थप आर्थिक व्यवहार पर्ने गरी नयाँ सङ्गठन संरचना स्थापित गरिने छैन। वन लगायत प्राकृतिक स्रोतबाट प्राप्त हुने आन्तरिक राजस्व सङ्कलनको दायरा वृद्धि गर्ने तथा सरलीकृत कर प्रणालीको विकास गरी आन्तरिक स्रोतको परिचालनमा जोड दिइनेछ। राजस्व सङ्कलन प्रणालीलाई थप सुधार गर्दै नागरिकले तिरेको करको सदुपयोग सुनिश्चित गरिनेछ। विपन्न, भूमिहीन, सुकुम्बासी लगायत विकासको दृष्टिले पछि परेका वर्ग, समुदाय र क्षेत्रलाई बजेट विनियोजनमा प्राथमिकता दिई प्रदेशको सोच र योजनालाई कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कार्यक्रम तथा आयोजनामा दोहोरोपना नहुने गरी सन्तुलित रूपमा बजेट विनियोजन गरिनेछ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने मूल मन्त्रका साथ वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहसँगको समन्वय र सहकार्यमा उत्पादनमूलक र विशेष प्रकृतिका आयोजना कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। कर्णालीवासीलाई सुशासनको प्रत्याभूति दिन शान्ति, सुरक्षा, सार्वजनिक सेवा प्रवाहमा सुधार, मितव्ययिता र वित्तीय अनुशासन, प्रभावकारी खरिद व्यवस्थापन, सदाचारिताको थप विकास र नतिजामूलक अनुगमन मूल्याङ्कनलाई विशेष प्राथमिकता दिइनेछ। स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, प्रविधि मैत्री, सहभागितामूलक, उत्प्रेरित र जनउत्तरदायी प्रशासनको विकास गरिनेछ। कर्णाली प्रदेश समन्वय परिषद, विकास परिषद लगायतका संरचनाहरूलाई थप सक्रिय बनाउँदै सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ। प्रदेशका नीति तथा कार्यक्रमहरू तर्जुमा, बजेट निर्माण, कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कनमा जनप्रतिनिधिको भूमिका र स्वामित्व वृद्धि गरिनेछ। कोभिड-19 को चुनौतीको बीचमा कर्णाली प्रदेशका जनप्रतिनिधिको सम्मानित थलोमा बसेर महामारीको चुनौतीसँग मुकाबिला गर्दै प्रदेशको विकास र समृद्धि तथा कर्णालीवासीको खुसीको लागि हामी खुला र रचनात्मक छलफल गर्नेछौँ। यस छलफलबाट नतिजा निकाल्न सहयोग पुग्ने गरी बहस गरौँ र साझा निष्कर्षमा पुगौँ भन्ने मेरो हार्दिक अनुरोध छ। माननीय सभामुख महोदय, अन्तमा यो छलफलले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई थप नतिजामुखी, कर्णाली मैत्री बनाउन सहयोग पुर्याउने विश्वास लिएको छु। प्रदेश सरकार नीति, योजना, कार्यक्रम र बजेटमा आम कर्णालीवासी र जनप्रतिनिधिहरूको स्वामित्व, अपनत्व र सहभागिता स्थापित गर्न चाहन्छ। यो सम्मानित सभामा आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू, कर प्रस्ताव बाहेकमा रचनात्मक छलफल र महत्त्वपूर्ण सुझावसहित आवश्यक मार्गदर्शनको लागि म प्रदेश सभाका मान्य सदस्यहरूसँग हार्दिक अनुरोध गर्दछु। यहाँहरूले दिएका महत्त्वपूर्ण सुझावहरूलाई समावेश गर्दै आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने विश्वास दिलाउँछु। धन्यवाद। मान्य सभामुखज्यू, अब म मान्य सभामुखज्यूको अनुमतिले आर्थिक कार्यविधि ऐन 2074 को दफा 9 तथा प्रदेश सभा नियमावली 2074 को परिच्छेद 17 विनियोजन तथा अर्थ विधेयक सम्बन्धी कार्यविधि को नियम 132 को उपनियम 2 बमोजिम पूर्व बजेट छलफल प्रयोजनका लागि विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता तथा
प्रमुख नीतिहरूका सम्बन्धमा सभा समक्ष छलफल गरी आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तयार गर्नका लागि मान्य सदस्यहरूको सुझाव मार्गनिर्देशन सभा मार्फत प्राप्त हुने विश्वासका साथ विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सम्बन्धमा सभा समक्ष छलफलका लागि प्रस्ताव गर्दछु। धन्यवाद।